So hello and namaste, welcome back to our channel. It's me Ram Vikas. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट ब्लग हजुर सबैलाई स्वागत छ। सो आजको हाम्रो यो ब्लग चाहिँ कहाँसम्म हुनेवाला छ भने डट टेम्पलसम्म हुनेवाला छ। सो अगाडि चाहिँ विराट र दिपेश खड्की भाइ छ, उ चाहिँ एचजेमा छ भने म चाहिँ एसियन बिस्टको हाइपर एक्स भन्ने बाइक लिएर हामी जाँदैछौँ। सो अगाडि सेन्टी देवी अटो केयरबाट चाहिँ हामीसँग चाहिँ जीवन भाइ पनि फेरि जोइन हुन्छ हैन। त्यही भएर चाहिँ हामी अब सानो राइड गर्दै आज चाहिँ यो चाहिँ अन रोडबाट चाहिँ हामी खेल जाने राइड हुन्छ। HYPER-X वर्सेस यस्तो रमाइलो गर्दै एकअर्कालाई जिस्काउँदै जिस्किँदै बाटोमा रमाइलो गर्दै हामी चाहिँ अगाडि बढ्दै थियौँ। अनि यतिकैमा चाहिँ अब सानो रेस गरौँ भनेर विराटले भने पछाडिबाट। सो अनि एचजेसँग हल्का रेस गर्दाखेरि ऊ पछाडिबाट चिचाइरहेको छ, फेरि ओ हारे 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 भन्दै चिचाइरहेको छ। हो क्या विराट? हो जीवनले कुदायो। सो थ्याङ्क यू सो मच HYPER-X है, थ्याङ्क यू सो मच एसियन बिस्ट फर द स्पोन्सर। यो भिडियोको आजको स्पोन्सर चाहिँ हाम्रो एसियन बिस्ट हुनेवाला छ है। फर द बाइक सपोर्ट है, थ्याङ्क यू सो मच फर द सपोर्ट। थ्याङ्क यू सो मच एसियन बिस्ट फर यर लभ एन्ड सपोर्ट टु स्टार्ट ब्लग्स। बाइक झगडा गरिरहेको छ क्या तेल भइरहेको छ गाइस। लडाइदियो फक म्यान, ट्याक्सीले बाइक लडाइदियो। एकजना खतरा पुग्छ, हाइवे पनि पुग्छ है, नपुग्छ होइन। अहिलेको त साँगा नआएसम्म भ्लग सुरु नगरे हो खास मैले होइन। अघि अगाडि जाउँ। यस्तो बडा रेस गऱ्यो दाजुभाइको है, को अगाडि को पछाडि हुने। अब त्यो बबाल कुदाइरहेको अगाडि चाहिँ टक्क ट्राफिक चाहिँ गन हेरेर रहेछ। हो क्या विराट? हो। अनि त्यतिखेर के हामीलाई समाए जस्तो लागेको थियो है, धन्नै समाएको यार। सब ट्राफिक चाहिँ यता बिजी भएर रहेछ, समाएन। यस्तो हाँस्या यार म्याकुरी। केटाहरू कुदाए, अब मेरो पालो। डरसँग चाहिँ झ्याउ हुन्छ क्या गाइस मोटर कुदाउन है। सो यो HYPER-X को फुल भिडियो पनि मेरोमा छ है, मेरो च्यानलमा। यसको रिभ्यू भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले लगभग 4-5 महिना अगाडि बनाएको थिएँ है। बाइक चाहिँ एकदम टोपै छ। आज यसको ट्र्याक पर्फर्मेन्स चाहिँ हेर्न मन छ मलाई, के कस्तो छ भनेर। त्यही भएर चाहिँ हामी हिँडेको हो। फर्के अगाडि स्ट्रेटमा मलाई झ्याउ भयो, यो कर्नरमा नजाउँ। भाइ डटबाट यस्तो ओभरटेक चाहिँ नहानेले हुन्थ्यो। ठिकै छ। ओहो हामी जस्तै रहेछ। ओ जय सम्भो गाजा कम्बो। सो गाइस धुलीखेलमा दुईजना भाइहरू भेट भएको छ। हेलो राम दाइको बिग फ्यान है, थ्याङ्क यू सो मच। सबजनाले भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला। नाम भनिदियो ल तिम्रो? बिजन ओके। चाहिँ रासिम फैजी। ल दुईजना दाजुभाइ जस्तो छ है, नाइस टु मिट यु है।
केटा अझै सपोर्ट गर्नुपर्छ है यो सेयर हान्ने काम तिमीहरूको फोटो चाहिँ ट्याग गर है त सो यसरी सब्सक्राइबरहरू अब भाइहरूले खोजेर बाइक देखेर खोजेर आएर बोल्छन् क्या खुसी लाग्छ क्या थ्याङ्क यू सो मच किप सपोर्टिङ है त थ्याङ्क यू दाइ यो ओ पानी नै पानी जमेछ त पानी नै पानी चिप्लो छ रे गाइज सबै हेर टायर हेर राखिदियो है हिँड्नु छ गाइज गाह्रो छ डट बाइक भनेको चाहिँ यस्तो हुन्छ है हिलो हिलो हुँदो रहेछ हिलोले सजेकोलाई चाहिँ डट बाइक भन्दो रहेछ होइन त गाह्रो छ नि बाइक चलाउन हावा घटाउनु पऱ्यो अहिले चाहिँ यता हावा घटाइरहनु भएको छ है यहाँ चाहिँ हिलो झुन्डिया देखिरहनु भयो होला हावा निकाल्ने काम चाहिँ भइसक्यो अब सेकेन्ड बाइक हो AB250 र HYPER-X-मा आयो होइन एनसी इन्जिन भन्छ जुन चाहिँ हाम्रो चाइनिज डट बाइकमा सबैको सिमिलर लगभग 99% सेम इन्जिन हो क्या नयाँ ब्रान्डलाई चाहिँ मान्छे सपोर्ट गर्न खोज्दैन अब लाइक तिमी र म नबोलिकन हामीले एकअर्कालाई चिन्दैनौँ भने जस्तै अब यो बाइक नचलाइकन बुझ्दैन अब मैले चाहिँ ओभरअल अब मेरो 1-2 इयर्स भयो डट बाइक चलाउनु थालेको तर त्यो मध्ये वर्थ इट पैसा राम्रै लाग्यो क्या इन्जिनको पर्फर्मेन्स बवाल छ राम्रै छ सबै राम्रै छ अब यस्तो हो हल्का ट्युन गर्नुपर्ने हो अलि राम्रो ठाउँमा लगेर ट्युन गऱ्यो भने पर्फेक्टै हुन्छ जस्तो लाग्छ मलाई गाइस यहाँ ट्र्याकमा कुदायो आज खास गोप्रो हालेर कुदाएको छैन एकछिन हल्का वेदर राम्रो भयो भने चाहिँ हो भने तर हामी 2-3 ल्याप कुदाउँदा चाहिँ पानी पऱ्यो अनि हामीसँग आज एकजना हाम्रो फेभरेट युट्युबर आउनुभएको छ हजुरहरूले मजाले चिन्नुहुन्छ हेयर इज सी नेपाल वेलकम टु माई ब्लग थ्याङ्क यू सो मच टु इन्साइडर ब्लग मलाई तिम्रो ब्लगमा हाम्रो सेकेन्ड टाइम होला है वेलकम गरिदिएकोमा थ्याङ्क यू सो मच के भन त यस अहिले हामी डट टेम्पलमा छौँ धुलीखेलको डट ट्र्याकमा सो अहिले हामी यहाँ आउँदाखेरि चाहिँ हल्का सिमसिम पानी परेर हल्का डट ट्र्याक चाहिँ अलिक भिजेकै उ छ त्यही पनि हामीले यहाँ ट्र्याकमा चाहिँ हाम्रो रामविक्रम थापा लगायत हाम्रो अरू साथीहरू पनि अरू राइडर्सहरू पनि प्र्याक्टिस गर्दै हुन्छ अनि त्यसपछि यस अब त्यही हामी ट्र्याकहरू बुझ्दैछौँ राइडर्सहरूसँग त्यो कुराहरू बुझ्दैछौँ अब नयाँ राइडर्सहरूलाई चाहिँ हाम्रो नयाँ ट्र्याक एक्सपिरियन्स गर्ने मान्छेहरूलाई चाहिँ कस्तो खालको त्यो नलेज दिने भन्ने कुराहरू चाहिँ हामी सानो गर्दैछौँ त्यही हो थ्याङ्क यू सो मच थ्याङ्क यू के भने
यस्तो भयो भने चाहिँ स्ट्यान्ड सजिलो हुन्छ। बाइकको हालत लगभग 2 किलो माटो निस्किन्छ होला गयो भने, 2 देखि 3। मान्छे पनि त्यस्तै हो। मम्मीले चाहिँ गाली गर्नुहुन्छ कहाँ गएर आइस भनेर। सो यहीँ गएर आएको। कस्तो भयो आज? मजा आयो। मजा आयो। तँलाई कस्तो भयो? मलाई त राम्रो भयो। फेरि एकचोटि चलाउनु होला ट्रेक पर्दैन अब। मेरो दिपक, नाइस टु मिट है। वेलकम टु माई च्यानल ट्विन्स्टाइल भ्लग्समा स्वागत छ। मोटे सो वान अफ द मोस्ट एग्रेसिभ राइडर अफ नेपाल है यो। यही हो अनुहार, यही हो, चिनेको छ सबैले। सो केही भन्थ्यो नि त, के छ के भन्ने यार, आफ्टर सो लङ। कति बजी भेट्यो हामी? हामी 1.5 वर्ष भयो। 1.5-2 वर्ष भयो नि है। मोटे गायब छ जे ल ठिक छ, गायब भयो नि आज फेरि। आइएम ब्याक, यु आर ब्याक। ल उसको बाइक हल्का यहाँ सानो छिचीको प्रब्लम आइरहेछ। अब हामी जाने हो। यहाँ 2जना हेड मेकानिकहरू हामीले स्पेनबाट मगाएको छ होइन। बाइकमा एक बिस्तारै ट्र्याक गरेर आउँछु नि। ल ल ल तिम्रो सानो रिक्वेस्ट भयो मेरो जाने बेलामा टक्क दिनु। यो हेल्पिङ ह्यान्ड भनेको त्यही त भने। मसँग नहुँदा उसले दिन्छ, उसँग नहुँदा मैले दिने, त्यही त भने। घरका यसरी नै चलिरहेछ जीवन, यसरी नै चलाउनुपर्छ जस्तो लाग्छ होइन त। ल ए यता हेर न क्या स्याड भइरह, मलाई देखाएन भनेर। ओ हेलमेट ला न। नौडा अब चाहिँ हाम्रो जीवनको पालो। सो आजको लागि यति नै होला। वान अफ द मोस्ट डर्टी ट्र्याक आजको। डट ट्र्याक भनेको डर्टी नै हुन्छ। सुविधाहरू पनि लिनै पऱ्यो अलिअलि। भित्र चाहिँ नहाले हुन्थ्यो। एकदम धुने कार्यक्रम। ए यस्तो नि थियो हाम्रो बाइकमा।